जीवनमा सबै विधामा असफल मान्छेलाई जिम्मा लगाएर, देश जिम्मा लगाएर अनि सफलता खोज्ने हामी, जसले नेपाली भाइ भाइमा लडाउनु खोज्छ, जसले विदेशीहरूलाई क्रीडा स्थल बन्न दिन्छ आफ्नो भूमि, उनीहरूलाई मानव भन्न मिल्ने हो कि होइन? हामी नेपाललाई एउटा यस्तो नेपाल बनाउनेछौँ जसले संसारका सारा मानिसले यस्तो पो हुनुपर्ने छ यो देश, कस्तो थियो हिजो दानव राज हुँदा भन्ने अवस्थामा हामी पुर्याउनको लागि प्रतिबद्ध छौँ। मार्क्सले नेपालको निर्माणमा कुनै योगदान दिए जस्तो लाग्दैन, लेनिनले पनि कुनै योगदान दिए जस्तो लाग्दैन, माओसेतुङले पनि योगदान दिए जस्तो लाग्दैन। कसैलाई राष्ट्रको चिन्ता गर्ने चिन्ता छ भने त्यसको लागि एकीकृत शक्ति नेपाल मात्रै छ। यो नेपाललाई जात जातमा विभाजन गर्न हुन्छ कि हुँदैन भने हुन्छ भने तल भयो, यो नेपालको धर्म संस्कृति मेट्न हुन्छ कि हुँदैन भने हुन्छ भने, यो संविधानले देश बनाउने कसैलाई पनि चिन्दैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई चिन्दैन यो संविधानले भक्ति थापा चिन्दैन, विषय नगरची चिन्दैन, वंशु गुरुङ चिन्दैन, झागल गुरुङ चिन्दैन। उहाँहरूको सजिलोको लागि पनि संविधानका राष्ट्रविरोधी प्रावधानहरू खारेज गरिन्छ। सबभन्दा पहिलो कुरो त हामीले यो देशको अनेकौं चरणको परिवर्तनपछि यदि यो देशको सार्वभौम सत्ता बलियो बनाइदिएको भए, यदि यो देशको राष्ट्रिय एकता सुदृढ बनाइदिएको भए, यदि यो देशको रोजगारी प्रवर्धन हुँदै गरेको भए, औद्योगिकीकरण बढाउँदै लगेको भए, व्यापार घाटा बढाउँदै नलगेको भए, जनताको दैनिक जीवन पहिलेभन्दा असहज बनाउँदै नलगेको भए, अपराध र अपराधीकरण नबढेको भए, शान्ति सुरक्षा पहिलेभन्दा अझै राम्रो गराउन सकेको भए, हामीले आज यसरी सङ्गठित हुनुपर्ने, फेरि जनताको लागि देशको लागि भनेर केही गर्नुपर्ने भनेर थप अठोट गर्नै पर्ने थिएन। हामीले देश चलाऊ, देशको संरक्षण गर भनेर जसलाई जिम्मा दियौँ, जसलाई विश्वास गर्यौँ, हरेक पटक गल्ती जति नेतृत्वले गर्ने प्रशासन र राजनीतिको, दोष जति संविधानलाई लगाउने क्रम हुँदै आयो। सातौं पटक यो अन्तिम संविधान यसले देशलाई छुमन्तर गरिदिन्छ र देशलाई बदलिदिन्छ भनेर हामीलाई एउटा विश्वास दिलाइयो। हामीले विश्वास गर्यौँ। यो संविधान आइसकेपछि अस्पतालहरूले धरौटी नलिकन बिरामीको उपचार सुरु गर्छन् होला, हामीले ठान्यौँ। यो संविधान आइसकेपछि मौलिक शिक्षाको विकास हुन्छ होला, नेपालीहरूले विदेश पढ्न जानु पर्दैन होला, बरु विदेशीलाई यही निम्त्याइन्छ होला, पढ्नको लागि आउने परिस्थिति बनाइन्छ होला र गुणस्तरीय शिक्षा दिलाइन्छ होला र निःशुल्क रूपमा नेपाली जनताले पढ्न पाउँछन् होला भन्ने हामीले ठानेका थियौँ। यो संविधान आइसकेपछि हाम्रो सार्वभौम सत्ता यति बलियो हुने, यति राष्ट्रिय सम्मान यति उच्च तहमा पुग्ने ठानेका थियौँ कि विदेशमा नेपालको भिसा लिनको लागि सोच लाउँछन् होला, नेपाल हेर्नको लागि भन्ने ठानेका थियौँ। हरेक नेपालीको चुलो पहिलेभन्दा सुरक्षित, पहिलेभन्दा सस्तो, पहिलेभन्दा गुणस्तरीय भोजन तयार हुन्छ होला, पहिलेको भन्दा राम्रो ओछ्यानमा नेपालीले सुत्न पाउँछन् होला, पहिलेको भन्दा नेपालीले नेपालीत्वमा गौरव गर्ने अवस्था बन्छ होला भन्ने ठानिएको थियो। त्यसैले हामीले मान्छे मारेर राजनीतिमा आउनेहरूलाई पनि क्षमा गर्दै प्रधानमन्त्रीसम्म बनाएका थियौँ कि बनाउँछन् भने विगतमा जुनसुकै अपराध गरे भए पनि अब गर्दैनन् कि भन्ने ठानेका थियौँ। पहिलेका संविधानै दोषी रहेछ मानिलिउँ, अब बन्ने संविधान गजबकै हुन्छ भन्ने ठानेका थियौँ। तर परिणामले के बतायो भने शान्ति सुरक्षा पनि पहिलेको भन्दा कमजोर, अपराध पहिलेको भन्दा बढ्ने, बेरोजगारी पहिलेभन्दा बढ्ने, सार्वभौम सत्ता पहिलेभन्दा कमजोर हुने, राष्ट्रिय एकता पहिलेभन्दा कमजोर हुने,
अनि जनताको स्वास्थ्य स्थिति पनि पहिलेभन्दा कमजोर हुने, किसानका हितका सवालमा र कृषक मैत्री वातावरण पनि नबनाउने। तपाईँ देशको हरेक विधालाई हेर्नुहोस्, एउटा यस्तो क्षेत्र छैन जुन चाहिँ राम्रो छ हो, राम्रो छ। भ्रष्टाचारको क्षेत्र राम्रो छ, अपराधीकरणको क्षेत्र राम्रो छ, तर देश र जनताको लागि हुनुपर्ने गर्नुपर्ने जे हुनुपर्थ्यो अपेक्षा राखिएको थियो त्यो राम्रो देखिएन। अहिलेसम्म हामीलाई अन्तिम पटक सबभन्दा उत्कृष्ट संविधान बनाएको भनियो। अब कस्तो ठाउँमा हामी आइपुग्यौँ भने पहिले त नेताको क्षमता मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो, प्रशासनको कार्यशैली मात्रै कमजोर हो कि जस्तो लाग्थ्यो। अहिले त संविधानका अन्तर्वस्तुहरू हेरी ल्याउँदा अहिले चाहिँ संविधानै पनि मुलुकको शान्ति, स्थिरता र विकासमा बाधक बन्यो। तपाईँ हामीलाई थाहा छ यो संविधान कसरी आयो भन्ने कुरा। यो संविधान आयो, यसलाई मैले देउसिरे संविधान भन्ने गरेको छु। देउसिरे संविधान, एउटाले भट्याउने अर्कोले देउसिरे भन्ने खालको। एउटाले भन्यो मञ्चबाट यो नेपाललाई खण्ड खण्डमा विभाजन गर्न हुन्छ कि हुँदैन भन्यो, हुन्छ भने तलबाट। यो नेपाललाई जात जातमा विभाजन गर्न हुन्छ कि हुँदैन भने हुन्छ भने तलबाट। यो नेपालको धर्म संस्कृति मेट्न हुन्छ कि हुँदैन भने हुन्छ भने। अनि जम्मै कुरा मेट्ने, नेपालीलाई चाहिने जति, नेपालको पक्षका जति सबै खारेज गर्न हुन्छ, मेट्न हुन्छ भनेर ल्याएको देउसिरे संविधानले अहिले हामीलाई त, देशलाई त समस्या बनाएकै छ। वास्तवमा समस्या कसलाई पनि बनायो भने समस्या त जसले बनायो उसलाई पनि बनायो। उहाँहरूले आफैले पनि यो संविधान फाल्नुपर्ने अवस्थामा पुग्यो, तर लाज लागेको छ। हामीले 7 वर्ष लगाएर दिनभरि हुन्छ हुन्छ भनेर कराएर ल्याएको संविधान कसरी फाल्ने भन्ने। अब यो संविधान बनेपछि देशको सबै समस्याको समाधान हुन्छ भनिएको थियो, अब कसरी यसलाई खारेज गर्ने भन्ने। बरु कोही शक्ति आइदियोस् जनताबाट, जनताले आएर खारेज गरिदिए हुन्थ्यो भन्ने ठाउँमा अहिलेको यो संविधानका निर्माताहरू पनि पुगेका छन्। त्यसैले हामी सङ्गठित हुँदैछौँ। हामी सङ्गठित भएर उहाँहरूको सजिलोको लागि पनि संविधानका राष्ट्रविरोधी प्रावधानहरू खारेज गरिन्छ। संविधानका राष्ट्रविरोधी प्रावधान खारेज गर्न अवरोध पैदा हुन्छ भने जनताले आफैले संविधानको खारेजीको पक्षमा एउटा सङ्गठित प्रयास गर्नेछन्। त्यसको पहिलो प्रयास कसैले त आवाज उठाउनु पर्यो नि, कसैले त सङ्गठित पहल गर्नु पर्यो नि। यस्तै प्रकारको एजेन्डा त पहिले अरू कसैले नि बोकेका थिए, अहिले पनि बोक्या होला। यस्तै प्रकारको संविधान बनाउने क्रममा पनि कतिपयले एजेन्डा नेपालको पक्षमा बोक्या हो कि जस्तो लाग्थ्यो। तर हामी एउटा कुरामा अब स्पष्ट हुनुपर्छ, कसैले आज सोमबार भन्यो भने सबैले सोमबार भन्छ। सोमबार भन्ने जति एकजुट हौँ भन्यो भने अपराधीले पनि भन्छ, चोरले पनि भन्छ, डाकुले पनि भन्छ, राष्ट्रघातीले पनि भन्छ, राष्ट्रवादीले नि भन्छ। त्यसैले तपाईँ हामी अल्मलिनु नहुने कुरा के छ भने कसैले हिन्दू राष्ट्रको नाम, कसैले संघीयता प्रदेशको खारेजीको नाम, कसैले राष्ट्र संस्था पुनर्स्थापनाको नाम, कसैले जातिवादको अन्त्यको नाम लिएका छन्, राजनीतिमा आएका छन् भने पनि विगतको अभ्यासहरूले के देखाइयो भने त्यो केवल चुनावमा भोट लिएर आफूलाई सत्ताको नजिक पुर्याउने प्रयास बाहेक अर्को देखिएन, ठहर भएन, त्यो प्रमाणित भइसक्यो। त्यसैले हामीले के सोचेका छौँ भने जुन एजेन्डाहरू राष्ट्रको आवश्यक छ, यो संविधानमा 9 ठाउँमा संशोधन गर्नुपर्ने छ। यदि यही संविधान राख्ने हो भने उहाँहरूले बाल हट गर्नुभयो भने यही संविधानमा 9 ठाउँमा 9वटा पक्षमा संशोधन गरियो भने हुन्छ। पहिलो कुरो यसको प्रस्तावना नै बदल्नुपर्छ। पहिलो कुरो यसको प्रस्तावना किन बदल्नुपर्छ भने यो संविधानले देश बनाउने कसैलाई पनि चिन्दैन। बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई चिन्दैन यो संविधानले। यो संविधानले भक्ति थापा चिन्दैन, विषय नगरची चिन्दैन, वंशु गुरुङ चिन्दैन, झागल गुरुङ चिन्दैन, श्रीकृष्ण पाठक चिन्दैन, जसले नेपाली राष्ट्रियताको लागि, राष्ट्र विस्तारको लागि महान योगदान गरेका थिए, कमान्ड गरेका थिए देशलाई।
यो संविधानले चिन्दैन। चिन्छ कसलाई भने फलानु पार्टीको फलानु नेतालाई प्रधानमन्त्री बनाउने क्रममा भएको लडाईँमा घाइते भएका, मारिएका, बेपत्ता भएकाहरूलाई सम्झेर बनाएको संविधान हो। यो प्रस्तावना यो संविधानको प्रस्तावना होइन, यो एउटा पार्टी विशेषको प्रस्तावना जस्तो छ, एउटा पार्टी विशेषको लागि तयार भएको प्रस्तावना जस्तो छ। त्यसैले यसको परिमार्जन, यसको परिवर्तन, यसको प्रस्तावनाबाटै सुरु गर्नुपर्छ। अन्य धेरै ठाउँहरूमा यसको परिमार्जन गर्ने ठाउँ छ। हामी आग्रह गर्दछौँ कि यसको परिमार्जनको प्रक्रिया जनताको पक्षमा, देशको पक्षमा, एकताको पक्षमा, सद्भावको पक्षमा, धर्मको पक्षमा परिमार्जनको प्रक्रिया सुरु गर्ने सुविधा हामी दिउँ। सक्नुहुन्न भने परिवर्तनको सुविधा लिन हामी स्वतन्त्र छौँ, हामी परिवर्तन गर्न सक्दछौँ। एउटै कुरा के हो भने यहाँहरू सबैलाई याद छ अफगानिस्तानको युद्ध कहाँबाट सुरु भयो? जब त्यो देशको धर्म संस्कृति नाश गर्ने योजनाबद्ध प्रयास सुरु भयो, जब बहुसंख्यक जनताको भावनालाई उपेक्षा गरेर अघि बढ्ने प्रक्रिया सुरु भयो, अफगानिस्तानको द्वन्द्वको बीजारोपण त्यहीँनिर भएको थियो। अहिले हामीले यो पनि बुझ्नु पर्दछ, बम हानेर, परमाणु बम हानेर जापानलाई सिद्ध्याउन खोजिएको थियो, तर जापान सकिएन। परमाणु बमले देश सिद्ध्याउन सकिँदो रहेनछ भन्ने प्रमाणित भयो। तर धर्म सिद्ध्याउन खोज्दा, संस्कृति सिद्ध्याउन खोज्दा, त्यो देशको मौलिकता सिद्ध्याउन खोज्दा अफगानिस्तान कस्तो अवस्थामा पुग्यो हामीले देखेका छौँ। र अर्को यो पनि सम्झनुपर्छ, आफ्नो धर्म संस्कृति मौलिकता जोगाउन खोज्दा मरुभूमिमा पनि इजरायल जस्तो देश कसरी बाँचिराखेका छ। आफ्नो मौलिकता सहित बाँच्न खोज्यो भने त्यो देश बाँच्दो रहेछ, जतिसुकै विकट अवस्थामा होस्। त्यसैले हामी हाम्रो देश जोगाउनको लागि हाम्रा मौलिक मान्यताहरू, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो धर्म, हाम्रो परम्परा, यो सबै जोगाएर त्यसपछिको समृद्धि हामीले खोजेका हौँ। यो सबै चिज नाश गरेर होइन। अहिलेको अवस्था भनेको ठ्याक्कै अहिलेको अवस्था भनेको देशलाई उल्टो बाटोमा लगिएको छ। उल्टो बाटो। तपाईँ हामी देशलाई एकताबद्ध बनाऊँ भनेको कुरालाई अहिलेको अवस्था व्यवस्थाले प्राथमिकता दिँदैन। देशलाई 7 टुक्रा मात्रै होइन 15 टुक्रा बनाऊँ भन्यो भने चाहिँ अहिलेको राज्य सत्ताले महत्त्व दिन्छ। जात जातमा विभाजन नगरौँ, जातीय सद्भाव बढाउँ भन्यो भनेदेखि अहिलेको सत्ताले त्यसलाई सुन्न खोज्दैन। तर जातीय विभाजन गरौँ, जातका कुरा गरौँ भन्यो भनेदेखि चाहिँ अहिलेको सत्ताले धेरै महत्त्व दिन्छ। अहिलेको सत्ताले हिंसा र अपराधका कुरा गरौँ भन्यो भनेदेखि ठुलो महत्त्व दिन्छ। शासनै ज्ञानको छ, जनता त निरीह भइसके। अहिले तटस्थ समूह, जनताको समूह, स्वतन्त्र धारणा बनाउनेहरूको समूह धेरै कमजोर भइसक्यो। त्यसैले यो अवस्थामा हामीले के सोच्छौँ भने अब यो नेपाली माटोले जे बोल्छ, माटोको धुकधुकी जे छ त्यो हाम्रो मुटुमा राखौँ। मुटुमा जे छ त्यो मुखबाट, शब्दबाट प्रस्तुत गरौँ। हामीले हाम्रो एजेन्डा जे बनाएका छौँ यो कुनै बाहिरबाट आयात गरिएको, कुनै मार्क्स नामका व्यक्तिले, कुनै लेनिन नामका व्यक्तिले, कुनै गान्धी नामका व्यक्तिले, कुनै माओसेतुङ नामका व्यक्तिले यो देश बनाउने कुरामा योगदान दिएका थिए भन्ने मलाई लाग्दैन। मैले कम पढे भएर हो कि मार्क्सले नेपालको निर्माणमा कुनै योगदान दिए जस्तो लाग्दैन, लेनिनले पनि कुनै योगदान दिए जस्तो लाग्दैन, माओसेतुङले पनि योगदान दिए जस्तो लाग्दैन, नेपालको एकीकरणमा, नेपालको निर्माणमा गान्धीजीले पनि योगदान दिए जस्तो लाग्दैन। उहाँहरूलाई स्मरण गर्ने आफ्नो ठाउँहरू होलान्, तर नेपालको निर्माणको, नेपालको एकताको, नेपालको समृद्धिको, नेपालको सबलीकरणको कुरा गर्यो भने उहाँहरूलाई हामीले सम्झिराख्नु पर्दैन। हामीले सम्झिने पात्रहरू जसलाई हामीले यो कार्यक्रमको सुरुवाती चरणमै हामीले सम्झ्यौँ र भन्यौँ कि यसरी हामी फलानु फलानु वीरहरू जसले नेपालको एकीकरणमा, यसको राष्ट्रियतामा योगदान पुर्याउनु भयो, उहाँहरूलाई स्मरण गरौँ भनेर हामीले भनिसकेका छौँ।
त्यसैले अब हामीले गर्ने के हो भनेदेखि हामी चाहन्छौँ एउटा एकताबद्ध नेपाल। हाम्रो मूल उद्देश्य भनेकै हाम्रो मौलिकता सहितको, हाम्रो इतिहास सहितको, हाम्रो सभ्यता सहितको, हाम्रो पहिचान सहितको नेपालको निर्माण। त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका छौँ। पहिलो कुरा, बौद्ध, किराँत, जैन, सिख, बोन, इभन मैत्रीय, इस्लाम लगायतका नेपालीहरूले मानिआएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र। हामीले सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। त्यो एजेन्डाका लागि हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा, अहिलेको सङ्घीय संरचनाले देशको विकास गर्ने होइन। राजनीतिजीवीहरू भन्छु मैले, राजनीतिजीवीहरूको रोजगारीको बाटो मात्रै भएको छ। हामीले वर्षको झन्डै पाउने 1 खर्ब रुपैयाँ राजनीतिजीवीहरूको पालन पोषणमा मात्रै खर्च गर्नु परेको छ। त्यो पैसालाई, त्यो धनलाई हामी राष्ट्र निर्माणका अन्य बाटोमा खर्च गर्न सक्छौँ, दुखी गरिबका उद्धारमा खर्च गर्न सक्छौँ। त्यसैले प्रादेशिक संरचनाको हामीले विस्थापन चाहेका छौँ र हामीले प्रदेशको संरचना खारेज गर्दा स्थानीय तहलाई अझै बलियो बनाउन सकिन्छ, अझै जिम्मेवार बनाउन सकिन्छ। प्रदेशले अहिले भोगिराखेको अधिकारहरू पनि हामी स्थानीय तहमा पुर्याउन चाहन्छौँ र सिंहदरबारसँग सिधै स्थानीय तहको सम्बन्ध जोड्न चाहन्छौँ। बीचमा कुनै एजेन्टको आवश्यकता हामीले महसुस गरेका छैनौँ। त्यसको खारेजीको लागि हामी लड्नेछौँ, हामी अगाडि बढ्नेछौँ। त्यसै गरिकन यो मुलुकमा एउटा नेपालीले अर्को नेपालीलाई निषेध गर्ने परिस्थितिको अन्त्य गर्न चाहन्छ। हामीले चाहेका छौँ नेपाली जनता प्राथमिकतामा हो। नेपाली जनता राज संस्था र राजनीतिक दलहरूको बिचको समझदारीबाट, एकताबाट देशलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले राष्ट्रको यदि शान्ति स्थिरता खोज्ने हो भने एउटा पक्षले अर्को पक्षलाई निषेध गर्ने राजनीतिको अन्त्य हुनुपर्छ। त्यो अन्त्य गराउनको लागि यो सङ्गठनले निरन्तर प्रयत्न गर्नेछ। अर्को कुरा, जातीय आधारमा जुन प्रकारको लोभ देखाइएको छ, आरक्षण र समानुपातिक प्रणालीमा त आरक्षणको नाममा कस्ता कस्ता मानिसहरू, सरी मैले उहाँहरूलाई अपमान गर्न खोजे होइन, उहाँहरूको पनि आफ्नो क्वालिटी छ। यद्यपि उहाँहरूको चयन गर्ने बेलामा जुन प्रकारले गरियो, कसैको धन लिएर मनोनित गरियो, कसैको मन लिएर मनोनित गरियो। तर देश र जनताको लागि आवश्यक को छ, योग्य को छ, क्षमतावान को छ भनेर मनोनयन गरिएन। यो धन र मन लिएर मनोनयन गरिने जुन समानुपातिक प्रणाली छ जातीय आधारमा, हामी त्यसलाई खारेज गर्न चाहन्छौँ। हामी खारेजीको लागि गर्छौँ र मैले बारम्बार भन्ने गरेको छु, यो आरक्षण प्रणाली सिकाउने अमेरिका र युरोपमा आरक्षण प्रणालीको अवस्था के छ हेर्नुहोस् त। हामीले त्यतातिरको पढौँ त, त्यतातिरको अध्ययन गऱ्यौँ भने जसले आरक्षण प्रणाली आफ्नो संविधानमा राखेको छैन, आफ्नो व्यवस्थामा छैन, हामीलाई किन सिकाइएको छ भने यो समग्र प्रक्रिया भनेको नेपालको राज्यलाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छ। जगैदेखि राष्ट्रलाई हल्लाउने कुरासँग सम्बन्धित छ यो आरक्षण प्रणाली। र त्यसकारणले उहाँहरूले चाहिने एकजना एउटा जातको मानिसलाई देखाउने, एउटा समुदायको मानिसलाई देखाउने र हामीले यति गऱ्यौँ, ल हेर्नुहोस् तपाईँहरूको पक्षमा हामी छौँ भनेर प्रस्तुत गर्ने। मैले बारम्बार भन्ने गरेको छु, हामीले कस्तो प्रकारको आरक्षण खोजेका छौँ भने जातको आधारमा होइन। तपाईँहरूलाई उदाहरण दिन्छु म। मरुभूमिमा पानी नपुगेर, माटो नपुगेर, मल नपुगेर बिरुवाहरू उठ्न खोज्छन्, माथि उठ्न खोज्छन्, तर सानो सानो झाडी जस्तो बनेर ककर्किएर बसिराखेका हुन्छन्। अहिलेको संस्थापनले भन्ने गरेको आरक्षणले चाहिँ के गर्छ भने मरुभूमिको एउटा बिरुवा उखेलेर ल्याउँछ, काठमाडौँको मलिलो माटोमा हुर्काउँछ, अलिकता अग्लो बनाउँछ र अनि देखाउँछ, हेर्नुहोस् मरुभूमिका बिरुवाहरू हामी तपाईँहरूको पक्षमा छौँ। त्यसैले हामीले यहाँ ल्याएर हामीले
मरुभूमिको बिरुवालाई पनि यत्रो अग्लो बनाएर देखायौँ। हामीले पानी पनि हाल्यौँ, मल पनि हाल्यौँ, माटो पनि हाल्यौँ। हेर्नुहोस्, तपाईँहरूको पक्षमा छौँ भन्छ अहिलेको व्यवस्थाले। हामीले खोजेको कस्तो हो भने मरुभूमिमै माटो पुर्याउने, मरुभूमिमै पानी पुर्याउने, मरुभूमिमै मल पुर्याउने र हरेक बिरुवा जुरुक्कै उठ्ने बनाउने हामीले त्यस्तो प्रकारको आरक्षणको बन्दोबस्त गर्न खोजेका छौँ। त्यस्तो अवधारणा लिएर हामी अगाडि बढेका छौँ। हामीले जे जस्ता अडानहरू राखेका छौँ, प्रस्तुत गरेका छौँ, जे जस्ता एजेन्डा तय गरेका छौँ, यी एजेन्डाहरू भनेका राष्ट्रहितको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रिय समृद्धिका लागि छन्। उहाँहरूले बोकेका एजेन्डा जनवाद र समाजवाद, कुनी के प्रजातन्त्रवाद, अनेक विशेषण लगाइएका, त्यो प्राप्तिको एजेन्डा नभएर पनि मुलुकलाई फरक पर्दैन। तर हामीले बोकेको एजेन्डा नभएर पनि फरक पर्छ मुलुकलाई। मुलुकको एकता रहँदैन, मुलुकको अस्तित्व रहँदैन। त्यसैले म साथीहरूलाई भन्छु, मेरा सहकर्मी साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, यद्यपि उहाँहरूले महसुस गर्नुभएको छ कि जुन एजेन्डा हामीले बोकेका छौँ यो सम्झौतामा लगेर टुङ्ग्याउन मिल्दैन, टुङ्ग्याइँदैन। जुन एजेन्डा हामीले बोकेका छौँ यो बिचमा गएर चाहिँ फर्किन मिल्दैन, फर्किन पनि नमिल्ने, छोड्न पनि नमिल्ने, सम्झौतामा लगेर टुङ्ग्याउन नमिल्ने, यसलाई पार लगाएर मात्रै छोड्नुपर्ने प्रकारका एजेन्डा हामीले बोकेका छौँ र हामी त्यो प्रौढ गर्दछौँ। आजै भद्रकाली माताको मन्दिरमा उभिएर हामीले विशेष किसिमबाट शपथ ग्रहण समारोह गर्दछौँ। आजसम्म हामीले व्यक्ति भएर जीवन यात्रा गरिरहँदा जतिवटा भुल गऱ्यौँ होला, अब आइन्दा कुनै प्रकारको भुलहरू दोहोरिने छैनन्। अब आइन्दा मेरो जिन्दगी, हाम्रो जिन्दगी राष्ट्रको नाममा समर्पण गरिनेछ भएर आज जुन प्रकारले भद्रकाली मन्दिरमा अहिले यो कार्यक्रम सकिने बित्तिकै यहाँबाट हामी शपथ गर्नेछौँ। त्यसपछि जनतालाई एउटा विश्वास दिलाउनेछौँ कि जुन जोगी आए पनि कानै चिरेका भन्ने जुन एउटा उखान छ, सरी मैले कोही योगीहरूलाई अन्यथा नपरोस्, नेपालीमा चलेको उखानको मात्रै चित्रण गरेको हुँ कि जुन योगी आए पनि कानै चिरेका भन्ने प्रकारले जुन उखान छ, नेपाली राजनीतिमा वास्तवमा राजनीतिजीवीहरूका कारणले एउटा समस्या पैदा भएको छ। कसैमाथि पनि विश्वास र भरोसा नराख्ने, त्यो विश्वास र भरोसा हामी दिलाउन चाहन्छौँ। एकीकृत शक्ति नेपालले त्यो भरोसा दिलाउन चाहन्छ। हाम्रो बाँकी जीवन केवल राष्ट्रको लागि मात्रै हो, केवल देशको लागि मात्रै हो। देश बाहेक अरू कुनै कुराको लागि हाम्रो जीवन, अगाडिको जीवन रहने छैन। देशको लागि केही गरेर मात्रै, केही जोडेर मात्रै एउटा प्रतिबद्ध जीवन बिताउनेछौँ। त्यो विश्वास म आज यो मञ्चबाट दिलाउन चाहन्छु। अब एउटै कुरा के छ भनेदेखि हामी नेपालीहरूले बारम्बार भन्ने गरेका छौँ, देश बर्बाद बनाए, देश असफल बनाए। हामी सबैले भन्ने गरेका छौँ, जुनसुकै आउँदा पनि उस्तै रहेछन् भन्ने गरेका छौँ। तर हामीले कस्ता मानिसहरू छान्ने गरेका छौँ चुनावमा, हामीले कसरी मानिस पठाउने गरेका छौँ चुनावमा भन्दाखेरि, हेर्नुहोस्, म 10 वर्ष जेल परेँ, पढ्न पाइएन, एसएलसीसम्म मुस्किलले पास गरेका छु, राजनीतिमा लागेर पढ्न नपाएको। यसो व्यवसाय गरौँ न त भएर खोजेको बैंकले लोन पनि पत्याएन। त्यसपछि यसो जागिर पो खान पर्छ कि भएर जागिर खान गयो, कसैले जागिर पनि दिएन। यो जुत्ता जुन मैले लगाइराखेको छु 11 वर्ष अगाडि मलाई फलानु साथीले दिएको थियो, अहिलेसम्म 2-3 ठाउँमा पाल परिसक्यो। यो कोट जो मैले लगाइरहेको छु 14 वर्ष अगाडि एकजना साथीले माया गरेर दिनुभयो, त्यो कोट लगाइरहेको छु। मसँग केही पनि छैन, जीवनमा मैले कहिले अवसरै पाइनँ। अब एकपटक मलाई अवसर दिनुहोस्, मलाई जिताउनुहोस् भनेर भन्छ क्या। जीवनमा सबै विधामा असफल मान्छेलाई जिम्मा लगाएर, देश जिम्मा लगाएर अनि सफलता खोज्ने हामी। त्यसैले हामीले यो नेपाली जनतालाई भन्नुपर्छ, अब असफल मानिसको हातबाट देश सफल हुन सक्दैन। कुनै न कुनै विधामा सफल मानिसहरूकै हातमा देश हुनुपर्छ, इमान्दार मानिसहरूकै हातमा देश हुनुपर्छ भन्ने एउटा चेतनाको विस्तार हामीले गर्न जरुरी छ। र चुनावी प्रक्रियामा एक बोतल
मदिरामा, 5 लिटर डिजल पेट्रोलमा या केही थाल मासु भातमा मतदान गर्ने र सरकार बन्ने बित्तिकै गाली गर्ने परम्पराको हामीहरू अन्त्य गराउन चाहन्छौँ र हामी त्यो अन्त्यका लागि हामी सबै एकताबद्ध हुन जरुरी छ। आज अघि हाम्रो आदरणीय माता जयश्रीजीले भन्नुभयो, उहाँको आशीर्वचन हामीलाई प्राप्त भएको छ कि आज भगवान कृष्णको जन्मदिन। उहाँले भनिसकेको कुरामा मैले थप्न आवश्यक थिएन, तर दानव राजलाई अन्त्य गर्नको लागि भगवान कृष्णको जन्म भएको थियो। त्यो दिन हामी एकीकृत शक्ति नेपालको घोषणा गर्दैछौँ, गरिराखेका छौँ कि यो दिन यो मुलुकमा यति बेला मानव राज छ कि दानव राज छ। एकचोटि हामीले सबैले एकचोटि प्रश्न गरेर हेरौँ त। जसले धर्मनाश गर्न खोज्छ, जसले नेपाली भाइ भाइमा लडाउन खोज्छ, जसले विदेशीहरूलाई क्रीडा स्थल बन्न दिन्छ आफ्नो भूमि, उनीहरूलाई मानव भन्न मिल्ने हो कि होइन? मेरो प्रश्न छ, प्रचण्डजी तपाईँको भूमिका मानवको जस्तो छ? शेरबहादुरजी तपाईँको भूमिका मानवको जस्तो छ? केपी ओलीजी तपाईँको भूमिका मानवको जस्तो छ? अर्को के भन्नु भोलि गर्नु? माधव नेपाल, माधव नेपालजी तपाईँको भूमिका मानवको जस्तो छ? छैन भने तपाईँहरूले कृपया मैदान खाली गरिदिनुहोस् मानवहरूको लागि। अब दानव राजको अन्त्यका लागि हामी नेपालीहरू एकजुट भइसकेका छौँ। एउटा टुङ्गोमा पुर्याएर पृथ्वीनारायण शाहले सुरु गरेको, नेपाललाई समृद्ध बनाउन सुरु गरेको अभियानमा हामी पूर्ण विराम लगाउनेछौँ। हामी नेपाललाई एउटा यस्तो नेपाल बनाउनेछौँ जसले संसारका सारा मानिसले यस्तो पो हुनुपर्ने छ, यो देश कस्तो थियो हिजो दानव राज हुँदा भन्ने अवस्थामा हामी पुर्याउनको लागि प्रतिबद्ध छौँ। म सबै साथीहरूलाई एउटा आग्रह गर्छु, आम देशवासीलाई पनि भन्छु, आफ्नो लागि केही गर्न चाहनुहुन्छ भने धेरै ठाउँ छ गर्ने, र त्यो एउटा ठाउँ मध्ये राजनीतिक दलहरू पनि छन् जहाँ आफ्नो चिन्ता गर्दै बाँच्न पाइन्छ, बस्न पाइन्छ। तर कसैलाई राष्ट्रको चिन्ता गर्ने चिन्ता छ भने त्यसको लागि एकीकृत शक्ति नेपाल मात्रै छ जसले राष्ट्रको मात्रै चिन्ता गर्छ। त्यसमा आबद्ध हुनको लागि सबै व्यक्ति र शक्तिहरूलाई आह्वान गर्दै म भद्रकालीमा हुने शपथ ग्रहण समारोहमा मिडियाका साथीहरूलाई र अन्य साथीहरूलाई पनि सम्भव भएसम्मका साथीहरूलाई उपस्थित हुनको लागि आग्रह गर्दछु र यस समारोहलाई भव्य बनाइदिन सहयोग पुर्याउनु हुने सबै लामा जनहरू, गुरुदेवहरू, आदरणीय माता श्री जयश्रीजी लगायत अरू सबै विभिन्न तह र तबकाबाट यहाँ पाल्नुभएका सबै मित्रजन र मान्यजनलाई म हार्दिक धन्यवाद दिँदै आजको यो मेरो संक्षिप्त मन्तव्य सम्भवतः 20 मिनट पनि बित्यो जस्तो लाग्यो। त्यसैले म यहाँहरूलाई सबैप्रति आभारी प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।